नमस्कार साथीहरु, आज हामी यस भिडियोमा स्पेसियल इकोनोमिक जोन यानि कि विशेष आर्थिक क्षेत्र भनेको के हो, यसको परिभाषा, विशेष आर्थिक क्षेत्रमा के कस्ता कुराहरू पर्दछन्, विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगले प्राप्त गर्ने सुविधा तथा सहुलियतहरू के हुन्, औद्योगिक नीति 2067 अनुसार औद्योगिक विकासका लागि गरिएका संस्थागत व्यवस्थाहरू के रहेका छन्, उद्योग क्षेत्रको समस्या र यसका समाधानका उपायहरू के हुन् भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। औद्योगिक क्रियाकलापलाई सघन रूपमा सञ्चालन गर्न नेपाल सरकारद्वारा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी घोषणा गरिएको निर्यातमूलक वस्तु र सेवाको उत्पादन प्रमुख उद्देश्य रहेको कुनै खास व्यावसायिक क्षेत्र नै विशेष आर्थिक क्षेत्र स्पेसियल इकोनोमिक जोन हो। विशेष आर्थिक क्षेत्रमा एकीकृत औद्योगिक सेवा, स्तरीकृत औद्योगिक पूर्वाधार तथा सेवा सुविधा भएको, लचिलो श्रम सम्बन्धी व्यवस्था, लगानीको आकर्षणको लागि विशेष सुविधा सहुलियत सहितको प्रोत्साहनात्मक व्यवस्था समेत रहेको विशेषीकृत औद्योगिक क्षेत्र, जसमा निर्यात प्रशोधन क्षेत्र, निर्यात प्रवर्धन क्षेत्र, निर्यात प्रवर्धन गृह, स्वतन्त्र व्यापार क्षेत्र समेतको विस्तृत वा एकीकृत आर्थिक क्रियाकलाप युक्त संरचना रहेको हुन्छ। विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगले प्राप्त गर्ने सुविधा तथा सहुलियतहरूमा विशेष गरी आयकर छुट, मूल्य अभिवृद्धि कर सम्बन्धी सुविधाहरू, भन्सार महसुल छुट, स्थानीय कर छुट, निकासी सरहको सुविधा पाउने आदि रहेका छन्। औद्योगिक नीति 2067 अनुसार औद्योगिक विकासका लागि गरिएका संस्थागत व्यवस्थाहरूमा लगानी बोर्ड प्रधानमन्त्रीको अध्यक्षतामा, औद्योगिक प्रवर्धन बोर्ड उद्योग मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा, औद्योगिक जनशक्ति विकास प्रतिष्ठान, औद्योगिक क्षेत्र व्यवस्थापन प्राधिकरण, राष्ट्रिय उत्पादकत्व परिषद, उद्योग विभाग, एकल बिन्दु सेवा केन्द्र, नेपाल गुणस्तर तथा नापतोल विभाग, बौद्धिक सम्पत्ति संरक्षण कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय, खानी तथा भूगर्भ विभाग, राष्ट्रिय लघु उद्यम, घरेलु तथा साना उद्योग प्रवर्धन बोर्ड र घरेलु तथा साना विकास समिति आदि रहेका छन्। औद्योगिक नीति 2067 महिला मैत्री नीति वुमन फ्रेन्डली पोलिसीका रूपमा पनि यसलाई चित्रण गरिन्छ। नीति निर्माणमा महिलाहरूको प्रतिनिधित्वको अनिवार्यता, महिला उद्यमीलाई ऋण प्रवाह गर्न सामूहिक ऋणको व्यवस्था, महिलाको नाममा उद्योग दर्ता गर्दा 35% दस्तुर छुट, महिला उद्यमशीलता विकासका लागि तालिमको व्यवस्था, उद्योग व्यवसाय प्रदर्शनीमा अनिवार्य महिला संलग्नता, महिलाको नाममा औद्योगिक बौद्धिक सम्पत्ति दर्तामा 20% छुट, महिला उद्यमशीलता विकास कोषको स्थापना, महिला उद्यम विकासका लागि उद्योग मन्त्रालयमा छुट्टै विषयगत इकाइको व्यवस्था आदि रहेका छन्। उद्योग क्षेत्रको समस्याहरूमा राजनैतिक अस्थिरता, औद्योगिक असुरक्षा, लगानी मैत्री वातावरणको अभाव, असहज श्रम सम्बन्ध, ऊर्जाको न्यून उपलब्धता, कमजोर औद्योगिक पूर्वाधार, दक्ष जनशक्तिको अभाव, प्रविधि ग्रहण गर्ने क्षमताको कमी, न्यून उत्पादकत्व, निर्यात योग्य वस्तुहरूको विविधीकरणमा कमी, न्यून आपूर्ति व्यवस्थाको स्थिति आदि रहेका छन्। उद्योग क्षेत्रका समस्याहरू समाधानका उपायहरूमा राजनीतिक स्थिरता सहित नीतिगत निरन्तरतामा जोड दिने, नयाँ एवं समसामयिक नीतिको निर्माण विकास एवं अवलम्बन गर्ने, औद्योगिक सुरक्षाको प्रत्याभूतिको सुनिश्चितता गर्ने, नीतिगत र कार्यगत आधार तय गर्दै लगानी मैत्री वातावरणको सृजना गर्ने, निर्माणधीन ऊर्जा आयोजनाको शीघ्र सम्पन्नमा जोड दिई पर्याप्त ऊर्जाको उपलब्धतामा सुनिश्चित गर्ने, आधुनिक प्रविधि एवं औद्योगिक पूर्वाधारको विकास गर्ने, प्रविधि ग्रहण गर्ने क्षमताको विकास गर्ने, श्रमिक र उद्योगपति बीच सुमधुर सम्बन्ध स्थापनाको विकासमा सरकारले सहयोग पुर्याउने, दक्ष औद्योगिक जनशक्ति विकास एवं समुचित परिचालन गर्ने, उच्च तथा गुणस्तरीय उत्पादन एवं उत्पादकत्वमा अभिवृद्धि गर्ने,
निर्यात योग्य वस्तुहरूको विविधीकरण तथा आपूर्ति क्षमतामा सुधार र व्यवस्था गर्ने आदि रहेका छन्। औद्योगिक क्षेत्र तथा उद्योगको महत्त्व तथा उपयोगितामा औद्योगिक उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने, मुलुकको आर्थिक विकासको दिगो र भरपर्दो आधार खडा गर्ने, राष्ट्रको औद्योगिकरणमा टेवा पुर्याउने, रोजगारी सृजना गर्ने, स्थानीय स्रोत साधन तथा सिपको उपयोग गर्ने, निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन गर्ने, बेरोजगारी तथा गरिबी न्यूनीकरण गर्ने, औद्योगिक विकासको माध्यमबाट समग्र समुन्नत राष्ट्रिय विकास हासिल गर्ने आदि रहेका छन्। नेपालमा उद्योग सम्बन्धी व्यवस्था प्रावधानहरू तथा प्रयासहरूमा संवैधानिक व्यवस्था, नेपालको संविधान, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति धारा 51 घ, कानुनी व्यवस्था, औद्योगिक व्यवसाय ऐन 2073, वैदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053, लगानी बोर्ड ऐन 2068 र नियमावली 2069, कम्पनी ऐन 2063, नीतिगत व्यवस्था, औद्योगिक नीति 2067, दीर्घकालीन सोच उद्देश्य रणनीति कार्यनीति, उद्योगको वर्गीकरण, संस्थागत व्यवस्था, विशेष आर्थिक क्षेत्रको व्यवस्था आदि, विदेशी लगानी नीति 2071, विदेशी लगानी तथा एकद्वार नीति 2049, विद्यमान बजेट, बजेटको प्राथमिकताको क्षेत्रमा समाविष्ट उद्योगको विकास पूर्वाधारको आधारमा संस्थागत व्यवस्था, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय, आपूर्ति मन्त्रालय, कृषि विकास मन्त्रालय, लगानी बोर्ड प्रधानमन्त्रीको अध्यक्षता, औद्योगिक प्रबन्धन बोर्ड उद्योग मन्त्री वा राज्य मन्त्रीको अध्यक्ष, औद्योगिक जनशक्ति विकास प्रतिष्ठान, औद्योगिक क्षेत्र व्यवस्थापन प्राधिकरण, राष्ट्रिय उत्पादकत्व परिषद, उद्योग विकास, एकल बिन्दु सेवा केन्द्र, नेपाल गुणस्तर तथा नापतोल विभाग, बौद्धिक सम्पत्ति संरक्षण कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय, खान तथा भूगर्भ विभाग, घरेलु तथा साना उद्योग विकास, राष्ट्रिय लघु उद्यम, घरेलु तथा साना उद्योग प्रवर्धन बोर्ड र घरेलु तथा साना उद्योग विकास समिति आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।